बौद्धनाथ परिसरबाट यो दृश्य कोभिडका कारण यो माथिल्लो भागमा हिँडुल गर्नको लागि तालाबन्दी गरिएको छ अथवा बौद्धनाथ परिसर बन्द गरिएको छ भन्दा हुन्छ। बौद्धनाथको माथिल्लो क्षेत्रमा हामी हिँडुल गर्न सकिरहेका छैनौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो बिहान पखको सिन म कैद गर्दैछु र यसरी परेवाहरू सँगसँगै कति आनन्दमा रमित गर्ने व्यक्तिका लागि यो दुःखको खबर पनि हुनसक्छ। हेर्नुहोस् त यहाँ एउटा परेवाको देहान्त भएको छ। यो परेवा बुद्धसँगै निर्वाणमा प्राप्त भएको हुनुपर्छ भन्ने लाग्छ। यसरी शान्त रूपमा सुतिरहेको यो मृत्युलाई कैद गर्दै महादेवको प्रतीक यो कफी बोन्साईसँगै यो लाफिङ बुद्ध र यसै गरी नारायणपाती पिपल र यो मरेको परेवाको दृश्य बोन्साई ट्राभलको अर्को एपिसोडमा र कोभिडका कारण यो हिडुल यसै गरी बौद्धनाथ परिसर बन्द रहेको छ। चाँडै नै भगवान् पशुपतिनाथ बौद्धनाथको यो ताला खोलोस् र यो मृत्युको भयबाट त्रसित व्यक्तिहरूका लागि सान्त्वना र सम्पूर्ण मानव जातिको कल्याणका लागि ओम ओम ओम। आज सोमबारको दिन भएको कारणले गर्दाखेरि जय महादेव जय महादेव जय महादेव। र यो मृत्युको भयबाट सबैजना त्रसित हुनुहुन्छ ग्रसित हुनुहुन्छ। तपाईँहरू सबैमा यो मृत्युको भयबाट उन्मुक्तिको कामना गर्न चाहन्छु। बौद्धनाथ परिसर प्रायः सुनसानै छ भन्दा हुन्छ किनभने कुरा गर्ने व्यक्तिहरूको पनि त्यति धेरै सङ्ख्या रहेको छैन र म भने बोन्साई बिरुवालाई यात्रा गराउँदैछु र यसरी बोन्साई बिरुवासँगको यात्रामा यो मृत परेवाका लागि बोन्साई ट्राभल परिवार हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु।